नमस्ते एंड वेलकम टू माई चैनल। तपाईहरुलाई मेरो चैनल में स्वागत छ। मेरो यूट्यूब चैनल में तपाईले स्पेशली देश तथा विदेश का विभिन्न अट्रैक्शन को बारे जान्न या बुझ्न या भिडियो हेर्न पाउनुहुनेछ। आज म तपाईलाई नजर भन्ने ठाउँमा लिएर जाँदैछु। यो पोर्चुगल को वन अफ द एकदमै राम्रो बेस्ट प्लेस हो, जहाँ चाहिँ द बिगेस्ट वेव्स इन द वर्ल्ड भनेर पनि चिनिन्छ। जहाँ चाहिँ वेव को फोर्स एकदमै स्ट्रङ हुन्छ भन्छ यहाँ। अनि त्यसैले पनि होला सायद हामी घुम्न जाँदाखेरि हामीले देख्यौँ एउटा साइड सी बीच को साइड चाहिँ खाली नै थियो र अर्को साइड चाहिँ पुरै भरिएको थियो। सायद त्यो साइडमा चाहिँ एकदम स्ट्रङ वेभहरू आउने भएकोले होला सायद त्यहाँ चाहिँ सर्फिङ सिक्नेहरूलाई मात्र प्रायोरिटी दिँदो रहेछ। अनि तपाईँले यो सहरमा घुम्न जानुभयो भने तपाईँले डबल फाइदा उठाउन सक्नुहुन्छ। जस्तै तल एउटा सिटी छ, सी बीच छ भने माथि पनि अर्को सिटी छ। तपाईँले तल मात्र होइन माथि गएर पनि इन्जोय गर्न सक्नुहुन्छ। एकदम राम्रो भ्यू देखिन्छ माथितिर जानुभयो भने। माथि जानको लागि दुईवटा वे हामीले देख्यौँ। एउटा चाहिँ हिँडेर जान सक्नुहुन्छ, अर्को भने एउटा सानो ट्रेन छ जुन ट्रेनबाट तपाईँले 1.50 युरो तिर्नुभयो भने तपाईँले वान वे टिकट पाउनुहुन्छ र टू वे को चाहिँ 2.90 युरो चाहिँ लाग्दो रहेछ। यदि तपाईँले होइन म जान्छु पछि आउँदाखेरि फर्केर हिँडेर आउँछु भन्दा पनि ठिक छ, र होइन टु वे नै जान्छु भन्दा पनि ठिक छ, त्यो तपाईँको आफ्नो इच्छा हो। तपाईँले यहाँबाट गएर माथि चढेर तपाईँले भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँबाट एकदमै राम्रो भ्यू देखिन्छ। हामीले चाहिँ बिहान जाँदाखेरि वेदर त्यति राम्रो थिएन, त्यही भएर अनि हामीले चाहिँ बिहान चाहिँ हामीले माथि सिटीतिर घुम्ने निर्णय गऱ्यौँ र सिटीतिर गयौँ। सिटी एकदमै राम्रो, तल पनि त्यत्तिकै राम्रो थियो र माथिबाट भ्यू हेर्दाखेरि पनि अति नै राम्रो थियो। र यो ठाउँमा चाहिँ तपाईँले टेन्ट छैन भने टेन्ट पनि तपाईँले त्यहाँ रेडिमेड रेन्ट लिन पाउनुहुने रहेछ, र त्यहाँ विभिन्न खेलहरू पनि खेल्न पाउनुहुने रहेछ। र त्यहाँनिर तपाईँले सर्फिङ या तपाईँलाई बोटिङ केही पनि गर्न मन लाग्यो भने त्यहाँ विभिन्न अरू पनि एडभेन्चर गेम्सहरूको फेसिलिटी छ। तपाईँले सर्टन चार्ज गरेर एक दिन अगाडि बुक गर्नुभयो भने तपाईँले त्यो सबै के भन्छ यो फेसिलिटीहरू पाउनुहुन्छ। र अब म जाँदैछु माथि सिटीतिर हेर्न र ट्रेन युज गर्दैछु। मेरो हस्बेन्डले भिडियो खिचिराख्नु भएको थियो र मेरो हस्बेन्डको पछाडिको मान्छेहरूलाई मैले बोलाएँ तर उहाँहरू आउनु भएन। मेरो हस्बेन्डको पछि पछि नै आउनुभयो। उहाँहरूले आफ्नो अगाडिको मान्छे नगइकन पछाडिको मान्छे चाहिँ यहाँ हात नआउने त्यस्तो छ सिस्टम, फर्स्ट कम फर्स्ट सर्भिस भने जस्तै, जो पहिला आउँछ उसैले सर्भिस पहिला पाउँछ। त्यही हिसाबले उहाँहरू मेरो हस्बेन्डको पछि पछि नै आउनुभयो र हामीले यो ट्रेन चढेर चाहिँ हामी माथि पुग्यौँ। र माथि हामीले पुग्दाखेरि जब हामी माथि पुग्यौँ हामीले भ्यू देख्यौँ, तपाईँले हेर्न सक्नुहुन्छ कति टाढा छ भनेर। एकैछिनमा पुग्छ, धेरै टाढा पनि छैन, तर हिँडेर जाँदाखेरि चाहिँ अलिकति लामो नै हुन्छ होला। अनि तपाईँले त्यो ट्रेनबाट बाहिर निस्किने बित्तिकै यो भ्यू पोइन्टमा आउनुहुन्छ। यो पोइन्टमा बसेर तपाईँले भ्यू हेर्दाखेरि अहिले जुन देखिराख्नु भएको छ तल घरहरू, सी बिच साइडहरू सबै देख्न सक्नुहुन्छ र हरेक पोइन्टबाट तपाईँले डिफ्रेन्ट भ्यू देख्नुहुन्छ। त्यसैले तपाईँले त्यहाँ माथिबाट हरेक भ्यू पोइन्टबाट गएर तपाईँले तलको भ्यू हेर्न सक्नुहुन्छ। माथिबाट पनि एकदमै सुन्दर देखिन्छ यो सहर। तपाईँ एकचोटि जानुभयो भने अवश्य घुम्नुहोला। तपाईँको दिन गएको तपाईँले पत्तै पाउनुहुन्न, हामीले पनि पत्तै पाएनौँ। र यहाँ सबैले डिस्टेन्स मेन्टेन गरेर फोटोहरू खिचिराख्नु भएको थियो, भिडियोहरू लिइराख्नु भएको थियो, मास्क लगाइराख्नु भएको थियो है। फोटो खिच्नलाई एकछिन फुकाल्नुहुन्थ्यो सबैले, पछि अनि मास्क लगाउनुहुन्थ्यो र डिस्टेन्स मेन्टेन गर्थ्यो। त्यहाँ फुट प्रिन्टहरू र लाइन मार्कहरू राखिराखेको थियो हरेक क्षेत्रमा, ताकि डिस्टेन्स मेन्टेन होस् भनेर। त्यसैले पनि यो ठाउँमा जान एकदमै सुरक्षित लाग्यो मलाई।
अनि खेल्ने ठाउँमा पनि सबैजना आफ्नो ग्रुपसँग इन्जोय गरिराख्नु भएको थियो, डिस्टेन्स मेन्टेन गरिराख्नु भएको थियो। त्यो हिसाबले तल पनि माथि पनि एकदमै रमाइलो इन्भाइरोमेन्ट छ। यदि तपाईँ नजरमा जानुभयो भने अवश्य दुइटै सिटी घुम्नुहोला, तल पनि माथि पनि, अनि एकदमै रमाइलो गर्नुहोला। हामीले पनि एकदमै रमाइलो गऱ्यौँ। अनि माथि जाँदाखेरि, माथिको सिटीहरू घुम्दाखेरि चाहिँ तपाईँलाई गाह्रो पऱ्यो भने चाहिँ तपाईँले त्यहाँ टेम्पोहरू पनि छ, टेम्पोहरू युज गर्न सक्नुहुन्छ। डिफ्रेन्ट भ्यू पोइन्ट जसरी हामीले हेरिरहेछौँ, यसरी भ्यू पोइन्टहरू, डिफ्रेन्ट पोइन्टहरू छन् त्यहाँ। अनि चर्चहरू छ, चर्चहरू नभनौँ, यो चर्च छ, यो चर्च पनि तपाईँहरूले घुम्न सक्नुहुन्छ। त्यस्तै सर्फिङको एरियामा जानु पऱ्यो भने, वेभ आउने ठाउँमा जानु पऱ्यो भने, यहाँ वेलकम टु दि बिगेस्ट वेभ्स इन द वर्ल्ड भनेर लेखिराखेको पाउनुहुनेछ। र त्यस्तै यो सर्फिङको सिम्बलको पनि यहाँ स्ट्याच्यु छ। र त्यस्तै यो ठाउँमा गएर तपाईँहरूले भ्यू हेर्नु भयो भने अझ राम्रो देख्नुहुनेछ। एकदमै रमाइलो वातावरण छ। यो ठाउँबाट जानुभयो भने चाहिँ यस्तो बाटोहरू छ त्यहाँ चाहिँ, तर हिँड्न त्यति अप्ठ्यारो छैन। र यो भ्यूहरू देख्नुहुन्छ त्यहाँ यदि तपाईँ जानुभयो भने। त्यहाँबाट चाहिँ तपाईँले सर्फिङ गर्ने एरियामा, यो बिल्डिङमा इन्ट्रान्स फी चाहिँ 1 युरो हो। यहाँबाट तपाईँ भित्र छिरेर तपाईँले वेभ आउने ठाउँ या सर्फिङ गर्ने एरिया चाहिँ हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ छ। यहाँबाट अब माथि फर्किनु पऱ्यो भने चाहिँ त्यहाँ टेम्पोको पनि व्यवस्था छ। टेम्पोमा पर पर्सन 2 युरो चार्ज गरिन्छ तपाईँलाई। अनि तपाईँले सजिलैसँग माथि चढ्न गाह्रो छ भने, हामी चाहिँ जाँदाखेरि हिँडेरै गयौँ र माथि चढ्दाखेरि चाहिँ हामी टेम्पोमा फर्क्यौँ, पर पर्सन 2 युरो मात्र चार्ज गर्दो रहेछ। अनि त्यो चार्जको अमाउन्ट पनि टेम्पोको अगाडि लेखिराख्नु भएको रहेछ उहाँहरूले। दुइटा मात्रै टेम्पो रहेछ, एउटा रेड एउटा व्हाइट। एकदमै सजिलो तरिकाले उहाँहरूले सर्ट वे भए पनि एकदम रमाइलो तरिकाले एकदम म्यानेज गरेर राख्नु भएको रहेछ। सफा छ ठाउँ, पानी पनि एकदम सफा छ यो ठाउँको। तपाईँले खेल्दाखेरि पनि एकदम इन्जोय गर्नुहुन्छ। अनि माथिको सिटी घुम्दा पनि, तलको सिटी घुम्दाखेरि पनि तपाईँले एकदमै इन्जोय गर्नुहुन्छ। माथिको सिटी घुम्दाखेरि तपाईँले स्ट्रिट सप्सहरू देख्नुहुनेछ र त्यहाँनिर धेरै विभिन्न गिफ्ट्सहरू तपाईँले किनबेच गर्न सक्नुहुन्छ। यो टेम्पो हामीले चढेको टेम्पो हो, अनि यो टेम्पोमा चढेर हामी माथि आयौँ। त्यसपछि हामी ट्रेनबाट तल झरेपछि हामी यो सी बिचमा गएर इन्जोय गऱ्यौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजना आफ्नो आफ्नो तरिकाले, कोही स्विमिङ खेल्दै हुनुहुन्छ भने, कोही साइडमा बसेर इन्जोय गरिराख्नु भएको छ भने, कोही चाहिँ एकदम सनबाथ लिएर इन्जोय गरिराख्नु भएको छ। समुद्रको पानी पनि एकदम सफा रहेछ यहाँको, अनि तपाईँले खेल्नलाई पनि तपाईँलाई एकदमै सजिलो है। तर वेभ चाहिँ अलिकति स्ट्रङ हुन्छ, यहाँ तपाईँ उभिनु पनि भयो भने त्यो वेभले तपाईँलाई हुत्ताउँदो रहेछ एकदमै अगाडिसम्म। मैले मेरो एउटा फेसबुकमा पनि हालेको थिएँ एउटा फोटो, जुन चाहिँ म अलिकति परसम्म थिएँ, पानीले हुत्याएर मलाई छेउमै ल्याइदिएको थियो, र त्यो सम्झनाको लागि मैले एउटा फोटो पनि हालेको थिएँ फेसबुकमा। एकदमै रमाइलो भयो जति बेरसम्म हामी त्यहाँ बस्यौँ। हामीले इन्जोय चाहिँ एकदम भरपूर इन्जोय गर्यौँ। यदि तपाईँहरू पोर्चुगल आउनुहुन्छ भने चाहिँ नजर भन्ने ठाउँमा चाहिँ जानु नै पर्ने ठाउँ हो। त्यहाँ तपाईँहरूले ड्राई फिस, यसरी माछाहरू सुकाएको पनि पाउनुहुनेछ। जहाँ चाहिँ मलाई अचम्म लागेको कुरा के हो भने, एउटा पनि झिङ्गा देखिनँ मैले। त्यत्तिका धेरै माछाहरू सुकाइराख्नु भएको थियो उहाँहरूले त्यहाँनिर, अनि बेची पनि राख्नु भएको थियो साइड रोडमा बसेर। स्ट्रिट सप्सहरूमा चाहिँ ड्राई फिस पनि तपाईँले किन्न सक्नुहुन्छ। र हामीले जतिन्जेल त्यहाँ बस्यौँ, एकदमै रमाइलो गऱ्यौँ, र सकेसम्म हामीले सेफ्टी अप्नाउने प्रयास पनि गऱ्यौँ। जति सक्छ त्यति इन्जोय पनि गऱ्यौँ। यो ठाउँमा चाहिँ जुन जुलाई अगस्त, स्पेसली अगस्तमा चाहिँ एकदम बिजी हुने ठाउँ रहेछ यो। तपाईँहरू पनि मौका मिलाएर जानुहोला, घुम्न जानुहोला, र सेफ रहनुहोला, इन्जोय गर्नुहोला तपाईँहरूको फ्यामिलीसँग, तपाईँहरूको साथीभाइसँग, र यसरी नै तपाईँहरू आरामसँग बस्नुहोला। यति भन्दै म आजको यो भिडियो समाप्त गर्न चाहन्छु। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई केही भन्नु छ भने मलाई कमेन्ट्स पनि गर्न सक्नुहुन्छ। थ्याङ्क यू।
I'm going to go to the car. I'm going to go to the car.